मले भाषामा अप्पा खबर, नेपाली भाषामा के छ खबर। मले भाषामा साया चिहात, नेपाली भाषामा म ठिक छु। मले भाषामा नामा आवा सेप्पा, तपाईँको नाम के हो। नामा साया राम, मेरो नाम राम हो। मले भाषामा अप्पा खबर, के छ खबर। म ठिक छु, म स्वस्थ छु भन्दाखेरि साया सिहात, अथवा म राम्रो छु म ठिक छु भन्दाखेरि साया बाइक। नामास आवासियप्पा, नामा आवासियप्पा, तपाईँको नाम के हो। नामा साया राम, नामा साया राम, मेरो नाम राम हो। नामा साया र त्यस पछाडि तपाईँ आफ्नो नाम बताउन सक्नुहुन्छ, नामा साया राम। आवा डारी माना, तपाईँ कहाँबाट हो। साया डारी नेपाल, म नेपालबाट आएको हुँ। आवा तिङ्गाल दि माना, तपाईँ कहाँ बस्नुहुन्छ। साया तिङ्गाल दि केलाङ, म केलाङमा बस्छु। आवा डारी माना, तपाईँ कहाँबाट हो। साया डारी नेपाल, म नेपालबाट आएको हुँ। आवा भनेको तपाईँ, डारी भनेको बाट, माना भनेको कहाँ। आवा डारी माना, तपाईँ कहाँबाट हो। साया डारी नेपाल, म नेपालबाट आएको हुँ। मले भाषामा आवा तिङ्गाल दि माना, तपाईँ कहाँ बस्नुहुन्छ। साया तिङ्गाल दि केलाङ, म केलाङमा बस्छु। मले भाषामा आओ भनेको तपाईँ, तिङ्गाल भनेको बस्नु, माना भनेको कहाँ। तपाईँ कहाँ बस्नुहुन्छ। आवा तिङ्गाल दि माना, म केलाङमा बस्छु। साया तिङ्गाल दि केलाङ। बरप्पा उमर आवा, तपाईँ कति वर्षको हुनुभयो। उमर साया दुवापुलुलीमा ताहुन, मेरो उमेर 25 वर्ष भयो। आवा किर्जा अप्पा, तपाईँ के काम गर्नुहुन्छ। साया से ओराङ गुरु, म शिक्षक हुँ। बरप्पा उमर आवा, तपाईँ कति वर्षको हुनुभयो। उमर साया दुवापुलुलीमा ताहुन, मेरो उमेर 25 वर्ष भयो। बरप्पा भनेको कति, उमर भनेको उमेर, आवा भनेको तपाईँ, ताहुन भनेको वर्ष। बरप्पा उमर आवा, तपाईँ कति वर्षको हुनुभयो। उमर साया दुवापुलोलीमा ताहुन, मेरो उमेर 25 वर्ष भयो। आवा किर्जा अप्पा, तपाईँ के काम गर्नुहुन्छ। साया से ओराङ गुरु, म शिक्षक हुँ। आवा भनेको तपाईँ, किर्जा भनेको काम, अप्पा भनेको के। मले भाषामा गुरु भनेको शिक्षक। आवा किर्जा अप्पा, तपाईँ के काम गर्नुहुन्छ। साया से ओराङ गुरु, साया से ओराङ गुरु, म शिक्षक हुँ।
मले भाषामा हावा सुक्का मकानन अप्पा, नेपाली भाषामा तपाईलाई के खान मन पर्छ? साया सुक्का नासी नेमा, नेपाली भाषामा मलाई नासी लेमा मन पर्छ। मले भाषामा आवा सुक्का मकानन अप्पा, आवा सुक्का मकानन अप्पा, तपाईलाई के खान मन पर्छ? साया सुक्का नासी लेमा, साया सुक्का नासी लेमा, मलाई नासी लेमा मन पर्छ। हावा भनेको तपाई, सुक्का भनेको मन पर्नु, मकानन मकानन भनेको खाना, अप्पा भनेको के। मले भाषामा साया सुक्का भनेको मलाई मन पर्छ, नासी लेमा मलेसियन खाना हो। मले भाषामा बोल्ने साया डुडुक सिनी, नेपाली भाषामा के म यहाँ बस्न सक्छु? मले भाषामा बोले साया पिन्चाम पेन, नेपाली भाषामा के म कलम सापट्टी लिन सक्छु? मले भाषामा बोले साया डुडुक सिनी, बोले साया डुडुक सिनी, के म यहाँ बस्न सक्छु? बोले साया पिन्जाम पेन, बोले साया पिन्जाम पेन, के म कलम सापट्टि लिन सक्छु? बोले भनेको हुन्छ अथवा सक्छु। भने भाषामा डुडुक भनेको बस्नु, सिनी भनेको यहाँ, मले भाषामा पिन्जाम भनेको सापट्टि। बोले साया डुडुक सिनी, के म यहाँ बस्न सक्छु? सक्नुहुन्छ भन्दाखेरि या बोले हो सक्नुहुन्छ। बोले साया पिन्जाम पेन, के म कलम सापट्टि लिन सक्छु? बोले। मले भाषामा हावा टिडुर फुकुल बरप्पा, नेपाली भाषामा तपाईँ कति बजे सुत्नुहुन्छ? मले भाषामा साया टिडुर फुकुल सेब्लास मलाम, नेपाली भाषामा म राति 11 बजे सुत्छु। मले भाषामा आवा टिडुर पुकुल बरप्पा, आवा टिडुर पुकुल बरप्पा, तपाईँ कति बजे सुत्नुहुन्छ? साया टिडुर पुकुल सेब्लास मलाम, म राति 11 बजे सुत्छु। मले भाषामा टिडुर भनेको सुत्नु, पुकुल बरप्पा भनेको कति बजे। मले भाषामा पुकुल पुकुल भनेको बजे, बरप्पा भनेको कति, मलाम मलाम भनेको राति। मले भाषामा आवा अडा कावान दिसिने, नेपाली भाषामा तपाईँको साथीहरू यहाँ छन्। मले भाषामा या साया आडा हो, मेरो साथीहरू छन्। मले भाषामा आवा आडा कावान दिसिने, आवा आडा कावान दिसिने, तपाईँको साथीहरू यहाँ छन्। या साया आडा हो, मेरो साथीहरू छन्। मले भाषामा कावान भनेको साथी,
आडा भनेको छ, सिनी भनेको यहाँ। साथीहरु आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला।